नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। मेरो नाम हो अनिल। समसामयिक विषयमा छलफल गर्ने यो कार्यक्रम तपाईँ प्रत्येक दिन यसै समयमा सुन्दै आउनु भएको छ। कार्यक्रममा आज हामी समावेशिता र आरक्षणको विषयमा डाक्टर बुद्धि नेपालीसँग कुराकानी गर्दैछौँ। कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईँलाई पनि कुनै प्रश्न सोध्नमा लागेमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5541400905, टेलिफोन नम्बर पुनः एकपटक 5541400905मा आफ्नो प्रश्न टिपाउन सक्नुहुन्छ। सदा झैँ आज पनि दोहोऱ्याउँछु, कार्यक्रमका दौरानमा उठिसकेका प्रश्नलाई कृपया नटिपाउनुहोला। लोकसेवा आयोगले निकालेको विज्ञापन समावेशी सिद्धान्त अनुसारको नभएको भन्दै आदिवासी, जनजाति, दलित, मुस्लिम, अल्पसंख्यक लगायतले पछिल्लो समय काठमाडौँमा दिन प्रतिदिन प्रदर्शन गर्दै आएका छन्। संविधानमै व्यवस्था भएको समानुपातिक समावेशी सिद्धान्तलाई सरकारले व्यवस्था गरेको भन्दै उनीहरू विरोधमा उत्रिरहेका छन्। लोकसेवा आयोगले 555 स्थानीय तहमा 9,000 भन्दा बढी पदका लागि आह्वान गरेको विज्ञापनमा 4 लाख भन्दा बढी युवाले आवेदन दिएका थिए र पछिल्लो समय विभिन्न चरणमा लोकसेवा आयोगले परीक्षा पनि लिइरहेको छ। संविधानको मूल मर्म र भावना विपरीत गएर विज्ञापन निकालिएको भन्दै विभिन्न चरणको आन्दोलन जारी पनि छ, तर परिणाम अहिलेसम्म आउन सकिरहेको छैन। किन? राज्यका हरेक निकायमा आरक्षण किन चाहिन्छ? समानुपातिक समावेशिताको सिद्धान्त किन आवश्यक छ? कार्यक्रममा आज हामी यिनै विषयमा केन्द्रित हुनेछौँ। कुराकानीका लागि आजका अतिथि डाक्टर बुद्धि नेपाली हाम्रो स्टुडियोमा नै आउनु भएको छ। डाक्टर नेपाली, स्वागत छ तपाईँलाई कार्यक्रममा। धन्यवाद, नमस्ते। लोकसेवाको विज्ञापन विरुद्ध सुरुदेखि नै तपाईँहरू आन्दोलनमा उत्रनु भयो, अहिले पनि विरोधमै हुनुहुन्छ, तर लोकसेवाले लिखित परीक्षा समेत अगाडि बढाइसकेको छ। आन्दोलनबाट खासै परिणाम आउला देखिएको छैन नि, किन? पहिलो कुरा, लोकसेवाले जुन विज्ञापन निकाल्यो र विज्ञापन निकालिसकेपछि त्यसको प्रतिक्रिया स्वरूप आदिवासी, जनजाति, दलित, मुस्लिम, मधेसी लगायतका अल्पसंख्यक, उत्पीडित, उपेक्षितहरूले सङ्गठित रूपमा त्यसको प्रतिवाद गरे, आन्दोलन गरे। भलै त्यो आन्दोलन अगाडि बढ्दै गर्दा सर्वोच्चको निर्णयसम्म आइपुग्दाखेरि लोकसेवा आयोगको त्यो निर्णयलाई नेपाल सरकारले कार्यान्वयन गर्ने तर्फ अगाडि बढ्यो र पहिलो चरणको परीक्षा पनि लिइसकेको छ र त्यो परीक्षाको परीक्षाफल पनि प्रकाशित भइसकेको छ र फेरि पनि आन्दोलन, खबरदारी आन्दोलन अगाडि बढिराखेको छ। आन्दोलन एकातर्फ बढिराखेको छ र अर्कोतर्फ सरकारले आफ्नो निर्णयलाई लोकसेवा आयोग मार्फत कार्यान्वयनको प्रक्रिया अगाडि बढाइराखेको छ। यो सिनारियो हेर्दाखेरि चाहिँ खास गरी निजामती ऐन 2049 र त्यसको चौथो संशोधन 2064ले प्रदत्त गरेको यो देशका आदिवासी, जनजाति, उत्पीडित, उपेक्षित, अल्पसंख्यक, मधेसी, दलित लगायतका समुदायको निमित्त रिजर्भेसन कोटा जो सुनिश्चित गरेको थियो, त्यो रिजर्भेसन कोटालाई लोकसेवा आयोगको मोहरामा आजको यो सरकारले जसरी खारेज गर्ने दुस्साहस गरिराखेको छ, त्यसले नेपालको संविधान 2072ले प्रदत्त गरेको समानुपातिक समावेशी प्रतिनिधित्वको हकलाई धज्जी उडाएको छ भन्ने मेरो निष्कर्ष छ। त्यसकारण आन्दोलन एकातर्फ छ र चाहिँ सरकारी प्रक्रिया अर्कोतर्फ छ। यसले एउटा प्रकृतिको चाहिँ कन्फ्लिक्ट निम्ताइराखेको छ भन्ने लाग्छ। यो 2072 सालको संविधान जुन जारी भयो त्यसको मर्म विपरीत गयो यो लोकसेवा आयोगको विज्ञापन भनेर तपाईँले जुन जिकिर गरिरहनु भएको छ, त्यसकै आधारमा रहेर तपाईँहरूले चाहिँ आन्दोलन पनि गरिरहनु भएको छ। तर पछिल्लो समय यही विषयमा सर्वोच्चले जुन निर्णय गर्यो लोकसेवा आयोगलाई चाहिँ विज्ञापन नरोक्नु भनेर चाहिँ निर्देशन दिइसकेपछि अलिकति यो तपाईँहरूलाई, आन्दोलनकारीहरूलाई, अभियानकर्ताहरूलाई अलिकति नैतिक दबाव पनि पऱ्यो नि, होइन? स्वाभाविक रूपमा नेपालमा न्याय नपाइसकेपछि जिल्ला अदालत हुँदै पुनरावेदन र पुनरावेदन हुँदै सर्वोच्चसम्म जाने हाम्रो एउटा मान्यता छ न्यायको निमित्त। सर्वोच्च अदालतले यो लोकसेवा आयोगको विज्ञापनलाई जसरी सदर गर्यो र नेपाल सरकार र खास गरी लोकसेवा आयोगलाई अगाडि बढ्नको निमित्त जो मार्ग प्रशस्त गर्यो, त्यसबाट दुईवटा चाहिँ आशंकाहरू पैदा भइराखेको छ। पहिलो कुरा त उसले जुन तर्कका साथ लोकसेवा आयोगलाई अगाडि बढ्न भनेर निर्देशन दियो, त्यो तर्कको पछाडि कुनै दम छैन, कुनै सैद्धान्तिक आधार छैन, कुनै कानुनी आधार छैन। उसले त्यो निर्णय चाहिँ 4 लाखभन्दा बढी युथहरूको, युवाहरूको एप्लिकेसन परेको छ, त्यसकारण यसलाई रोक्नुहुन्न भन्ने तर्क दिएको छ। त्यो तर्क कुनै कानुनी तर्क होइन, त्यो चाहिँ अब जबरजस्त चाहिँ अब सत्ताको आडमा यो सर्वोच्च अदालतले सत्ताको आडमा कसैको निर्देशनमा प्रत्यक्ष अप्रत्यक्ष कसैको निर्देशनमा चाहिँ सर्वोच्चले त्यो निर्णय गर्न बाध्य भएको भन्ने आभास हुन्छ पहिलो कुरा।
दोस्रो कुरा सर्वोच्चले जसरी उत्पीडित उपेक्षितलाई नेपालको कानुन बमोजिम नेपालको संविधान बमोजिम एक प्रकारको चाहिँ फैसला गर्नुपर्थ्यो, राहत दिनुपर्थ्यो। त्यो राहत नदिँदै गर्दाखेरि चाहिँ लोकसेवा के अरे सर्वोच्च अदालत कसको हो, कहाँबाट निर्देशित छ होइन, सर्वोच्च अदालतले किन जनतालाई चाहिँ न्याय दिन सकेन, उत्पीडितहरूलाई किन न्याय दिन सकेन भन्ने प्रश्न स्वयं सर्वोच्च अदालतको विश्वसनीयतामाथि प्रश्न उठिराखेको छ। डाक्टर बुद्धि जस्तो अब यो नजिरहरू फैसलाहरू हेर्ने हो भने धेरै ठुला ठुला घटनाहरूमा पनि सर्वोच्चले दिएको एउटा चाहिँ निर्देशन अथवा त्यो चाहिँ सर्वोच्चको फैसला पछाडि चाहिँ आन्दोलन अथवा कुनै पनि विषयमा चाहिँ पछि हट्नुपर्ने अवस्था छ। यसैको नजिर पनि तपाईँहरूको आन्दोलनमा अलिकति स्थापित भयो कि? त्यसो होइन। सर्वोच्चले कहिलेकाहीँ गरेको निर्णयहरू, सम्मानित सर्वोच्च अदालतले गरेको सबै निर्णयहरू सही छन् भन्ने होइन। विगतमा पनि त्यस्ता केही निर्णयहरू छन् जो सर्वोच्चले गर्ने निर्णयहरू को पछाडि त्यस्तो खासै चाहिँ सैद्धान्तिक आधारहरू, कानुनी आधारहरू देखिँदैन। तारतम्यताको आधारमा, सामान्य नजिरको आधारमा चाहिँ फैसला गर्ने र त्यो फैसलाले दीर्घकालीन रूपमा असर गर्ने हामीले चाहिँ त्यो विगतको प्र्याक्टिस हामीले देखिराखेका छौँ। त्यसकारण अहिले सर्वोच्चले गरेको निर्णय भलै उत्पीडित उपेक्षित क्लस्टरहरूको विरुद्धमा छ। नेपालको निजामती ऐन 2049ले व्यवस्था गरेको रिजर्भेसन चाहिँ अब कोटाको चाहिँ विरुद्धमा छ त्यो। त्यसकारण त्यसलाई मान्नै पर्छ। सर्वोच्चले निर्णय गर्यो, त्यसकारण अब चुप लागेर बस्नुपर्छ उपेक्षित उत्पीडितहरूले, उत्पीडित क्लस्टरहरूले भन्ने छैन। किनभने आन्दोलन अगाडि बढाउनुपर्छ र यो आन्दोलनले फेरि पनि दोहोऱ्याएर चाहिँ अब सत्ताधारीहरूले फेरि पनि दोहोऱ्याएर चाहिँ सर्वोच्चले उत्पीडित क्लस्टरहरूमाथि अर्को अन्याय नगरोस् भनेर खबरदारी गर्नको निमित्त पनि यो आन्दोलन अगाडि बढाउनुपर्छ भन्ने लाग्छ। एउटा महत्त्वपूर्ण विषय लामो समयदेखि चर्चामा छ, यो आरक्षण किन चाहिन्छ, आरक्षणले चाहिँ के अर्थ राख्छ, जब त्यसले उत्पादनमा असर गरिराख्छ भन्यो भने आरक्षण चाहिन्न भन्ने हिसाबले पनि कुरा उठिरहेछ। खास गरी यो आरक्षण चाहिँ जातीय आधारमा होइन कि वर्गीय आधारमा हुन्छ, गरिबीको सूचकाङ्क आधारमा गर्नुपर्छ भन्ने बहस लामो समयदेखि फेरि उठ्न थालेछ नि है। आरक्षणको विषयमा विभिन्न दृष्टिकोणहरू छन्। कसैले यसलाई गरिबीको आधारमा आरक्षण दिनुपर्छ भनिराखेका छन् र कसैले चाहिँ यसलाई गरिबीको आधारमा होइन, जातको आधारमा जो उत्पीडन मानव विकास सूचकाङ्कमा सबभन्दा तल परेको छ, पिठमा परेको छ, त्यो समुदाय, त्यो वर्गलाई माथि उठाउनको निमित्त चाहिँ अब राज्यमा चाहिँ निश्चित अवधिका लागि आरक्षण दिनुपर्छ भन्ने बहस पनि छ। राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा यो प्र्याक्टिस कहीँ पनि वास्तवमा वर्गको आधारमा होइन, दक्षिण एसियामा जातका आधारमा, खास गरी दक्षिण एसियामा जातको आधारमा चाहिँ यो आरक्षण व्यवस्था चाहिँ को प्र्याक्टिस गर्दै आइराखेको छ। तपाईँ भन्नुहुन्छ भने यो आरक्षण अमेरिका, युरोप जस्ता देशले पनि यो चाहिँ प्र्याक्टिस गरिरहेको छन् धेरै पहिलादेखि नै। हजुर, तपाईँ चिनको अल्पसङ्ख्यक जातिलाई हेचे भन्ने अल्पसङ्ख्यक जाति जो चाहिँ 7% मात्रै छ, त्यो 7% चाहिँ अल्पसङ्ख्यक जातिलाई तत्कालीन चाहिँ जनवादी व्यवस्थामा कमरेड माओले 7%लाई चाहिँ उनीहरूको समानुपातिक अधिकार त 7% हुन्थ्यो नै, तर त्यसलाई पनि थप वृद्धि गरेर उत्पीडनमा परेको कारणले चाहिँ थप 3% वृद्धि गरेर 10% चाहिँ अधिकार त्यो चाहिँ हेचे चाहिँ समुदायको चाहिँ जातिलाई चाहिँ चिनमा चाहिँ त्यसरी आरक्षणको व्यवस्था गरिएको थियो र जसले गर्दाखेरि अन्य जात सरह, अन्य जाति सरह चाहिँ त्यो जातिलाई चाहिँ विकास गर्ने चाहिँ अपलिफ्ट गर्ने एउटा खालको चाहिँ अब अवसर चाहिँ अब प्रदान गरिएको थियो। त्यो प्र्याक्टिस हेर्दाखेरि तपाईँ नेपालमै हेर्नुहुन्छ भने आजसम्मको आरक्षण, आजसम्मको आरक्षण कसले पायो त? तपाईँ हेर्नु हो भने नेपाल त चाहिँ आरक्षणको दुरुपयोग भयो भन्ने मत चाहिँ बाक्लो हुँदै गएको छ। आरक्षणको दुरुपयोग उत्पीडितहरूले गरेको होइन, आरक्षणको चाहिँ दुरुपयोग त चाहिँ यो देशका चाहिँ शासक जातिहरूले गरेका हुन्। यो देशका चाहिँ ब्राह्मणहरू, यो देशका क्षेत्रीहरू, यो देशका चाहिँ अन्य चाहिँ जो चाहिँ अब मानव विकास सूचकाङ्कमा चाहिँ माथि छन्, अनि त्यो समुदायले गरिराखेको छ। तपाईँ हिजोदेखि आजसम्म चाहिँ आरक्षण दलितले चाहिँ आदिवासी जनजातिले होइन, विशेष आरक्षण होइन, विशेष अधिकार, जनसङ्ख्याको आधारमा समानुपातिक अधिकार, त्यो त नैसर्गिक चाहिँ अब अधिकार थियो। तर डाक्टर बुद्धि जस्तो अब एकातर्फ यो आरक्षणको मुद्दा कमजोर बन्दै जाने, आरक्षण चाहिन्न भन्ने मत बाक्लो बन्दै जाने, अर्कोतर्फ दलीय आवरणमा रहेर आन्दोलन गर्नुपर्दा आदिवासी जनजाति दलितको आन्दोलन, यो मुद्दा चाहिँ ओझेलमा परिरहेछ। जस्तो ठुला दलमा आबद्ध आदिवासी दलित नेताहरूको यो आन्दोलनमा नेतृत्व लिन सकिरहनु भएको छैन, चाहिँ यस्ता राष्ट्रिय महत्त्वपूर्ण
विषयमा चाहिँ तपाईँहरू एकीकृत हुन नसक्दाखेरि चाहिँ यसको चाहिँ असर प्रत्यक्ष रूपमा यो आन्दोलनमै परिरहेछ भन्ने कुरा पनि उठिरहेछ। यो विश्लेषण सही छ। हजुर। खास गरी आरक्षणको सन्दर्भमा आन्दोलन चलिरहँदाखेरि जसरी यो देशका सबै राजनीतिक सङ्गठन, खास गरी सत्तापक्षीय चाहिँ राजनीतिक सङ्गठन, प्रतिपक्षका राजनीतिक दलित सङ्गठनहरू लगायतका चाहिँ उत्पीडितहरूको सङ्गठन जसरी क्रियाशील हुनुपर्थ्यो, सङ्गठित हुनुपर्थ्यो, र त्यो चाहिँ अब लोकसेवा आयोगको असमावेशी विज्ञापनको विरुद्धमा र खास गरी सर्वोच्चसम्म आइपुग्दाखेरि सर्वोच्चले गरेको जो सदर गरेको छ त्यसको विरुद्धमा आन्दोलनलाई जुन पैमानामा उठाउनु पर्थ्यो त्यो उठाउन नसकेको चाहिँ सत्य कुरा हो। यसका पछाडि थुप्रै कारणहरू छन्। पहिलो कारण त नेपालको चाहिँ राजनीतिक चेतना, नेपालको राजनीतिक चेतना कस्तो देखियो भने सत्तामा गइसकेपछि, आफ्नो पार्टी सत्तामा गइसकेपछि पार्टीले जुनसुकै स्टेप लिए पनि, सकारात्मक स्टेप लिँदा त्यसलाई समर्थन गर्नु स्वाभाविक हुन्छ, तर पार्टी र सरकारले नकारात्मक स्टेपहरू उत्पीडित क्लस्टरको चाहिँ विपक्षमा चाहिँ वकालत गर्दै गयो, निर्णय गर्दै गयो भने त्यसलाई प्रतिवाद गर्न सक्ने त्यो खालको राजनीतिक चेतना चाहिँ नेपालको चाहिँ उत्पीडितहरूको सङ्गठनमा देखिएन। अहिले यो चाहिँ अब आजसम्म चाहिँ लोकसेवा आयोगको आन्दोलन जुन धीमा गतिमा अगाडि बढिराखेको छ, जहाँ चाहिँ अब मुख्य मूलधारका चाहिँ सङ्गठनहरू, मूलधारका उत्पीडितहरूको सङ्गठनहरूको चाहिँ सहभागिता लगभग शून्य प्राय देखेको छ, त्यसले त्यो पुष्टि गर्छ। त्यसकारण मूलत नेपालको चाहिँ राजनीतिक आन्दोलन चाहिँ अलि बढी चाहिँ अब आशावादी, उत्पीडितहरूको आन्दोलन चाहिँ अलि बढी आशावादी, सत्तामा गइसकेपछि सबै चिज प्राप्त भइहाल्यो, विरोध गर्नै हुन्न भन्ने खालको चाहिँ देखिएको छ। त्यसकारण मैले अझ स्पष्ट पार्दिनँ, मैले तपाईँलाई जोड्न खोजेको कहाँनिर हो भने दलमा, ठुला दलमा रहेका यी आदिवासी दलितका जति पनि नेतृत्वहरू हुनुहुन्छ, उहाँ त्यो नेतृत्व गर्नुहुन्छ, उहाँहरू चाहिँ एकीकृत हुन नसक्नु कारण चाहिँ के हो? मुख्य राजनीतिक पार्टीसँग सम्बद्ध दललाई क्रस गरेर जान सक्ने अवस्था छैन यस्तो बेलामा। म त्यहीँनिर जाँदैछु। उत्पीडितहरू, मुख्य राजनीतिक दलसँग सम्बद्ध उत्पीडितहरूको सङ्गठनहरू जसरी यहाँहरूले अपेक्षा गरे जस्तै अथवा चाहिँ उत्पीडितहरूले अपेक्षा गरे जस्तै छुट्टै अब शक्ति निर्माण गरेर खास गरी बृहत अभियान बनाउनु पर्ने, यसलाई बृहत अभियान बनाएर जान पर्थ्यो कि पर्दैन थियो भन्ने एउटा बहस छ। यसको विषयमा मेरो अलि फरक धारणा छ। पहिलो कुरा, नेपालको राजनीतिक पार्टीहरूसँग सम्बद्ध उत्पीडितहरूको सङ्गठनहरूले आफूलाई जहिले पनि चाहिँ अब सत्तापक्षीय भन्दा पनि जहिले पनि प्रतिपक्षीय चाहिँ अर्गनाइजेसनको रूपमा आफूलाई उभ्याउनु पर्थ्यो। त्यसो हुन सक्यो भने पार्टीभित्रै रहेर पनि पार्टीका चाहिँ सकारात्मक कामको जोरदार समर्थन गर्ने र पार्टीले चाहिँ उत्पीडित क्लस्टरको विरुद्धमा नकारात्मक गतिविधि चलाउँदै गर्दाखेरि त्यसलाई खबरदारी गर्ने कुरा महत्त्वपूर्ण हुन्थ्यो। अब पार्टी नै त्याग गरेर राजनीतिक दल नै चाहिँ अब छोडेर छुट्टै चाहिँ दलितहरूको चाहिँ अब मूल पार्टी बनाउने कुरा या दलितहरूको मूल सङ्गठन बनाएर चाहिँ अगाडि बढाउन चाहिँ आन्दोलन अगाडि बढाउन सकिन्थ्यो कि भन्ने तर्कहरू पनि नउठेका होइनन्, तर त्यसले चाहिँ अब नेपालको उत्पीडितहरूको आन्दोलनलाई थप चाहिँ कमजोर बनाउने स्थिति हुन्छ। त्यसकारण आफ्नो पार्टीभित्र जो विभिन्न आस्थाका हिसाबले विभिन्न पार्टीमा लाग्न सकिने कुरा स्वाभाविक हुन्छ, तर कहिलेकाहीँ पार्टीभन्दा माथि उठेर चाहिँ साझा मञ्च बनाएर, साझा मोर्चा बनाएर चाहिँ उत्पीडितहरूको विरुद्धमा हुने सबै खालका चाहिँ गलत निर्णयहरूको विरुद्धमा प्रतिवाद गर्न नेपालको उत्पीडित शक्तिहरूले त्यो चाहिँ आँट र साहस गर्नु त्यहाँनिर चाहिँ चुकेको छ भन्ने लाग्छ। कि आजसम्म हामीले जस्तो दलितहरूको सन्दर्भमा संविधान निर्माण गर्ने प्रक्रियासम्म आइपुग्दाखेरि चाहिँ संयुक्त राजनीतिक दलित सङ्घर्ष समितिको एउटा साझा फोरम थियो। त्यो साझा फोरमले नेपालको संविधानलाई दलित मैत्री बनाउनको निमित्त साझा आन्दोलन उठायो, तर त्यो साझा आन्दोलनले एउटा परिणाम त निकाल्यो नि। तर अहिले फेरि संयुक्त राजनीतिक दलित सङ्घर्ष समिति दलितहरूको सन्दर्भ भन्दै गर्दाखेरि त्यो चाहिँ निष्क्रिय अवस्थामा छ, जसको कारणले चाहिँ आज लोकसेवा आयोग र चाहिँ सर्वोच्चसम्म पुग्दाखेरि यो निर्णय अगाडि बढिराखेको छ। के निष्कर्ष चाहिँ निकाल्न सकिन्छ? दलीय आवरणभन्दा बाहिर गएर त्यहाँबाट मुक्त हुन नसक्दाखेरि पनि यो आन्दोलनलाई अलिकति प्रभावित पारिरहेछ, कमजोर भइरहेछ भन्ने निष्कर्ष चाहिँ चाहिँ पुग्न सकिन्छ? त्यति त सकिएला? त्यसो होइन। राजनीतिक दलित समुदायको समस्या भनेको मूल समस्या भनेको राजनीतिक समस्या हो, राज्य सत्तासँग जोडिएको समस्या हो। त्यसकारण राजनीति र राज्य सत्ता, राजनीतिक पार्टीभन्दा बाहिर रहेर दलित समस्यालाई हल गर्न सकिन्छ भनेर बहस उठाउन चाहिँ झन् गम्भीर त्रुटि हुन्छ। मैले जोड्न खोजेको कुरा के हो भने आफ्नो राजनीतिक पार्टीमा लागौँ, तर राजनीतिक पार्टीमा लाग्दै गर्दाखेरि आफ्नो राजनीतिक पार्टीभित्र चाहिँ सङ्घर्ष गर्ने, एकता सङ्घर्ष र रूपान्तरणको प्रक्रियालाई अगाडि बढाउने र पार्टीभित्रका चाहिँ अब सही चाहिँ गतिविधिलाई समर्थन गर्ने र गलत गतिविधिलाई चाहिँ औलो ठडाउन सक्ने त्यो नेपालको चाहिँ दलित आन्दोलन, दलित नेताहरूले गर्नुपर्छ भन्ने मेरो बुझाइ हो।
अर्को अलिकति तपाईँ त यो विषयमा लामो समयदेखि अध्ययन अनुसन्धानमा पनि हुनुहुन्छ। यो अलिकति प्राविधिक पाटो पनि हो। धेरै दुईवटा कुरा हुनसक्छ। एउटा नियति के हो भन्ने कुरा हो, अर्को प्राविधिक विषय के हुन्छ भन्ने कुराले धेरै अर्थ राख्छ होला जस्तो लाग्छ मलाई चाहिँ। रोजगारीमा सरकारको भूमिका कम र निजी क्षेत्रको भूमिका बढ्दैछ, यो विश्वव्यापी मान्यता पनि हो। अब विश्व ब्याङ्कको पछिल्लो डाटा हेर्ने हो भने पनि 90% भन्दा बढी रोजगारी चाहिँ निजी क्षेत्रले चाहिँ सृजना गर्ने रहेछन्। अहिले नेपाल पनि लगभग उस्तै अवस्थामा छ। निजी क्षेत्रको हस्तक्षेप सरकारी बढेसँगै सरकारी सेवालाई झन् अब यो कुशल बनाउने, प्रभावकारी बनाउनु पर्ने हुन्छ। यस्तोमा आरक्षणबाट आउँदाखेरि अलिकति उत्पादकत्वमा ह्रास आउँछ भन्ने हिसाबले पनि बहस चाहिँ सुरु भएको छ। यसलाई कसरी लिनु भएको छ? अथवा यो पछाडि परेका जति पनि समुदायहरू छन् उनीहरू आफै अब खुला प्रतिस्पर्धाबाट आउन सक्ने अवस्था छ कि छैन? पहिलो कुरा, यो आरक्षणमाथि जुन खालको प्रहार भइराखेको छ त्यो प्रहार चाहिँ हजारौँ वर्षदेखि विशेष आरक्षण प्राप्त गर्दै आएको वर्ग र जातले गरेको हो भनेर बुझ्न जरुरी छ। तपाईँ हिजो शाहकालसम्म हामीले हेऱ्यौँ भने, ज्ञानेन्द्र शाहसम्मको राजतन्त्रात्मक व्यवस्था हेऱ्यौँ भने ज्येष्ठ सुपुत्र राजा हुने त्यो के हो? त्यो विशेष अधिकार प्रयोग गरियो होइन। त्यसै गरी तपाईँ राजतन्त्रको अन्त्य खास गरी 2007 सालदेखि आजसम्मको चाहिँ राजनीतिक परिवर्तन र त्यो राजनीतिक परिवर्तनपछि बनेको राज्य व्यवस्था, राज्य सत्तामा हामीले हेऱ्यौँ भने त्यहाँ विशेष अधिकार कसले प्रयोग गर्यो भन्दा क्षेत्रीहरूले, बाहुनहरूले प्रयोग राखेको छ। यो त सत्य कुरा हो नि। त्यसकारण जनसङ्ख्याको आधारमा क्षेत्री ब्राह्मणहरू थोरै हुने तर सत्ताको सबै चाहिँ संरचनामा उनीहरूको वर्चस्व कायम हुने। यो के हो? यो समानुपातिक प्रतिनिधित्व हो या विशेष अधिकार हो या आरक्षण हो? हामी सरस्वती भन्न सक्छौँ यो विशेष अधिकारसहित उनीहरूको प्रतिनिधित्व यो त्यो ढङ्गले भएको छ। त्यसकारण आरक्षणबाट आउने मान्छेहरू कमजोर हुन्छन् भनेर फलाक्दै गर्ने होइन, त्यो मान्यता राख्ने, त्यो त्यसरी त्यो फलाक्दै गर्ने र चाहिँ उत्पीडित क्लस्टरहरूलाई जहिले पनि पिँधमा राख्ने र फेरि चाहिँ अब चाहिँ वर्चस्व चाहिँ आफ्नो चाहिँ पहुँचमा राख्ने त्यो ट्रेन्डलाई चाहिँ कायम गराउनको निमित्त चाहिँ निश्चित वर्ग र जातले चलाएको यो हौवा हो, ताकि आरक्षणबाट चाहिँ आउने प्रतिनिधित्व गर्ने प्रतिनिधि पात्रहरू चाहिँ कमजोर हुन्छन् भनेर उनीहरूले चाहिँ त्यसरी हौवा पिट्दै गर्ने। उही गाउँमा चाहिँ स्याल आयो भन्दै गर्ने र स्याल आफैले चाहिँ कुखुरा चोरेर लैजाने भने जस्तै चाहिँ आरक्षणबाट आउनेहरू कमजोर हुन्छन् भन्ने। तर चाहिँ विशेष आरक्षण चाहिँ फेरि त्यही जाति वर्ग समुदायले चाहिँ लिइराखेको सन्दर्भ हो। त्यसकारण अहिले पनि डक्टर बुद्धि, अब हामी ब्रेकतर्फ जाँदैछौँ। ब्रेक अगाडि एकदम एउटा प्रश्नको एकदम संक्षिप्त जवाबको अपेक्षा गर्छु अनि ब्रेकतर्फ जाउँ हामी। जस्तो आरक्षण चाहिँ बढी महत्त्व राख्छ कि शिक्षा र सशक्तिकरणले बढी महत्त्व राख्छ यो चाहिँ समावेशीकरणको मुद्दामा? शिक्षा त प्रमुख आधार नै हो। मान्छेलाई सशक्तिकरण गर्ने भनेको शिक्षाले नै हो। त्यसकारण पहिलो कुरा त नेपालको संविधानले जो दलित समुदायको निमित्त, उत्पीडित समुदायको निमित्त निःशुल्क शिक्षाको व्यवस्था गरेको छ त्यसलाई कागजमा होइन व्यवहार त कार्यान्वयन गर्ने आँट र साहस नेपालको सरकारले गर्न जरुरी छ होइन। समान शिक्षा, असमान शिक्षा होइन, समान शिक्षा दिन चाहिँ राज्यले त्यो खालको पोलिसी बनाउन जरुरी छ। अहिले पनि शिक्षा असमान छ होइन। धनीका लागि एउटा शिक्षा छ, गरिबका लागि एउटा शिक्षा छ होइन। चाहिँ तपाईँ मानव विकासको सबभन्दा पिँधमा परेको चाहिँ दलित समुदायले प्राप्त गर्ने शिक्षा र चाहिँ अब मानव विकासको शिक्षामा सबभन्दा टपमा परेको चाहिँ निश्चित जात खलकहरूले, निश्चित वर्ग र चाहिँ समुदायले प्राप्त गर्ने शिक्षा स्वाभाविक रूपमा त्यो फरक छ। त्यसकारण पहिलो कुरा त शिक्षामा चाहिँ राज्यले जोड दिनु जरुरी छ, समान शिक्षामा राज्यले जोड दिनु जरुरी छ। त्यसो भयो भने मलाई लाग्छ चाहिँ आजका गैर दलित समुदायसँग नेपालको दलित समुदाय, नेपालको उत्पीडित समुदायले मजाले प्रतिस्पर्धा गर्न सक्छ। त्यो प्र्याक्टिस हामीले देखिसकेका छौँ। डाक्टर बुद्धि, तपाईँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ। अब हामी ब्रेकतर्फ जाँदैछौँ। ब्रेकपछि केही श्रोताका प्रश्नसहित हामी थप छलफल गर्नेछौँ। अहिलेलाई भने कार्यक्रममा छोटो ब्रेक। रेडियो कान्तिपुर, रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ। ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामीले डाक्टर बुद्धि नेपालीसँग आरक्षण र समावेशिताको विषयमा केन्द्रित भएर छलफल गरिरहेका छौँ। डाक्टर बुद्धि, यहाँलाई पुनः स्वागत छ कार्यक्रममा। धन्यवाद। धेरै श्रोताले प्रश्न टिपाउनु भएको छ। जम्मै अब हामीसँग थोरै समय छ, 7 मिनट जति मात्रै बाँकी छ। मेरा पनि केही प्रश्न बाँकी नै छन्। अब भने एकदम संक्षिप्त जवाफको अपेक्षा गर्छु तपाईँसँग। जस्तो यो आरक्षणको मुद्दा, जस्तो दलित आदिवासीले जति पनि उठाउने मुद्दाहरू छन्, यही मुद्दाहरू चाहिँ अलिकति कसैको मुद्दा बनिदिन्छ, एनजिओकरण भइदिन्छ, आइएनजिओकरण भइदिन्छ, त्यसका कारणले गर्दाखेरि चाहिँ यो मुद्दा ओझेलमा पर्छ भन्ने हिसाबले पनि बहस भइरहेछ। के लाग्छ तपाईँलाई? स्वाभाविक रूपमा यो आरक्षण अथवा उत्पीडितहरूको मुद्दालाई खास गरी नेपालमा राजनीतिक दल र राजनीतिक दलसँग सम्बद्ध उत्पीडितहरूको सङ्गठनले स्थापित गर्दै आए
र यसलाई इमान्दारीपूर्वक ती सङ्गठनहरू र ती पार्टीहरूले उठान गर्दै पनि कहिलेकाहीँ बिचैमा त्यो एजेन्डा अलपत्र पर्ने र त्यो अलपत्र पर्दै गर्दाखेरि फेरि एनजिओहरूले त्यसलाई बोक्नुपर्ने स्थिति सत्य कुरा हो। यसलाई अन्यथा मान्न सकिन्न। यो सामाजिक आन्दोलनको अभियन्ता विभिन्न एनजिओहरू गैर सरकारी सङ्घ संस्थाहरू सामाजिक आन्दोलनका एउटा अभियन्ता पनि हुन्, वाहक पनि हुन्। त्यसकारण त्यो शक्तिलाई पनि नकार्न मिल्दैन। त्यसैले मूलत राजनीतिक पार्टी र राजनीतिक सङ्गठन नै उत्पीडित समुदायका साधक शक्ति, मित्र शक्ति हुन् र सँगसँगै फेरि सामाजिक चाहिँ अभियानमा लागेका एनजिओ आइएनजिओहरू जसले उत्पीडित समुदायहरूको एजेन्डालाई उत्खनन गर्ने, स्थापित गर्ने सन्दर्भमा बहस चलाउने, डिस्कस चलाउने सन्दर्भमा अगाडि बढिरहेका छन्। त्यसलाई पनि उनीहरूको त्यो भूमिकालाई पनि फेरि मिनिमाइज गर्नुहुन्न भन्ने मेरो बुझाइ छ। मुकुन्द प्रसाद अधिकारीले सोध्नुभएको छ गोठाटारबाट, संविधानदेखि ऐन नियममा आरक्षण जातीयताको आधारमा आयो, वर्गको आधारमा आउन सकेन, मानवीयता भएन, पक्षपाती भयो। उहाँले सोध्नु भएको छ धनी दलितको घरमा काम गर्ने ब्राह्मण पीडित हुनुपर्ने, त्यो दलितले आरक्षण चाहिँ पाउनु, त्यही दलितले फेरि आरक्षण पाउनुपर्ने भनेर सोध्नु भएको छ। यो कहीँ न कहीँ चाहिँ यस्तो देखिया पनि छ है। एकाध उदाहरणहरूबाट सिङ्गो नीतिलाई बहकाउने, सिङ्गो नीतिलाई प्रभावित गर्न सकिँदैन। स्वाभाविक रूपमा हामीले तुलनात्मक रूपमा हेऱ्यौँ भने नेपालको कुल जनसङ्ख्याको करिब 13.8% हिस्सा ओगट्ने दलित समुदाय आर्थिक, सामाजिक, सांस्कृतिक, राजनीतिक, शैक्षिक लगायत सबै इन्डिकेटरहरूबाट सबभन्दा पिडमा पारिएका छन्। त्यसकारण समग्र पपुलेसनको यो टोटल हिस्सा जसरी मानव विकासको सूचकाङ्कमा पिडमा परेको छ, यसलाई माथि उठाउनको निमित्त यो आरक्षण व्यवस्था को प्रारम्भ गरिएको र त्यसलाई अझै क्रस गरेर नेपालको संविधान 2072ले उत्पीडित क्लस्टरहरूलाई समानुपातिक सहभागिताको समेत सुनिश्चित गरेको छ। त्यसकारण यसबाट अत्तालिनु पर्दैन। चाहिँ अब नेपालको संविधानले अर्को व्यवस्था पनि चाहिँ के गरेको छ भने जस्तो कर्णाली अथवा सुदूरपश्चिममा कर्णालीमा चाहिँ उत्पीडनमा परेका उत्पीडित समुदायहरूलाई पनि चाहिँ अब राज्यको मूल प्रभावमा ल्याउनको निमित्त त्यो खालको विशेष व्यवस्था पनि गरेको छ। त्यसकारण यो आरक्षणले निश्चित चाहिँ अब धनी दलितहरूलाई मात्रै चाहिँ प्रभाव पार्यो र गरिबहरूलाई पारेन भन्ने चाहिँ बहसमा त्यति धेरै मिठास र तर्क छ भन्ने मलाई लाग्दैन। बोध प्रसाद पराजुलीले विराटनगरबाट, मेघराज पौडेलले सप्तरीबाट, कृष्ण प्रसाद अधिकारीले तनहुबाट उहाँहरूको एउटै आशयको प्रश्न छ, मैले एकै ठाउँमा राख्दिएँ। जस्तो मधेसी, आदिवासी, दलितका जति पनि मुद्दाहरू छन् त्यो चाहिँ एलिट वर्गले मात्रै सदुपयोग गरेको जस्तो देखिन्छ। यस कारणले गर्दाखेरि पनि यो समग्र तपाईँहरूका मुद्दा चाहिँ ओझेलमा परेको हो कि भन्ने र सोध्नु भएको छ उहाँले। स्वाभाविक रूपमा नेपालको राजनीतिको पकड हेऱ्यौँ भने मध्यम वर्गको पकड छ। नेपालको हरेक राजनीतिक पार्टीको नेतृत्व मध्यम वर्गबाट उदय भएको छ। खास गरी श्रमजीवी वर्ग आफ्नै बनिबुतोमा लाग्नुपर्ने, श्रमजीवी वर्गले चाहिँ दीर्घकालीन रूपमा राजनीतिलाई अँगालेर अगाडि बढ्न नसक्ने त्यो अवस्था र चाहिँ नेपालको जो राजनीतिक व्यवस्था छ, जो संसदीय व्यवस्था छ, त्यो संसदीय व्यवस्था आफैमा महँगो व्यवस्था पनि भएको कारणले हुनसक्छ कि यहाँ प्रश्नकर्ता साथीहरूले भन्नुभएको जस्तै उत्पीडितहरूको चाहिँ एजेन्डा चाहिँ अब धनीहरूले उठाउने र चाहिँ त्यसको चाहिँ प्रत्यक्ष अप्रत्यक्ष फाइदा चाहिँ धनीहरूले चाहिँ उठाइराखेका छन् भन्ने तर्क एउटा चाहिँ सत्य तर्क त हो। तर यो बाध्यात्मक अवस्था के हो भने नेपालको राजनीतिमा चाहिँ विगतदेखि आजसम्मको वर्चस्व र पहुँच चाहिँ फेरि मध्यम वर्गको नै छ। यसलाई नेतृत्व मध्यम वर्गले गरे पनि फेरि एजेन्डा उत्पीडितहरूकै उठेको छ र हामी नेपालको संविधान 2072लाई राम्रोसँग हेऱ्यौँ भने उत्पीडितहरूको निमित्त चाहिँ अब थुप्रै चिजहरू प्राप्त भएको छन्। छविरमण अधिकारीले सोध्नु भएको छ सिनामङ्गलबाट, झापाबाट विनोद खवासले, गोपाल राईले धरानबाट सोध्नु भएको छ, डोलराज पराजुलीले रूपन्देहीबाट सोध्नु भएको छ। आरक्षण त सिप अभिवृद्धि र दक्ष बनाउन चलाउनु पर्ने होइन र जागिर खुवाउनु पर्नलाई आरक्षण दिने हो र समावेशिताको क्षेत्रमा, शिक्षाको क्षेत्र जस्तो क्षेत्रमा पो आरक्षण आउनु पर्यो भनेर सोध्नु भएको छ उहाँले। आरक्षण खास गरी सबैभन्दा पिडमा पारेका समुदायको निमित्त व्यवस्था गरिएको यो संसदीय एजेन्डा हो।
वास्तवमा यो नेपालको चाहिँ कम्युनिस्ट पार्टीहरूको एजेन्डा पनि होइन यो कम्युनिस्ट पार्टीहरूले त जनसङ्ख्याका आधारमा समानुपातिक प्रतित्व हुनुपर्छ र अझै माओवादी पार्टीको 10 वर्षको जनयुद्धको प्र्याक्टिससम्म हेर्दाखेरि त चाहिँ दलित समुदायलाई त दलित महिला र मुस्लिम समुदायलाई चाहिँ जनसङ्ख्याका आधारमा समानुपातिक प्रतित्व मात्रै होइन उनीहरूलाई क्षतिपूर्ति बाबत थप अधिकार पनि दिनुपर्छ भनेर त्यो प्र्याक्टिस र बहस चाहिँ अब माओवादी पार्टीले आफ्नो जनयुद्धको अवधिभर गर्दै आयो र अहिले पनि माओवादीका चाहिँ केही नेताहरूले दलित समुदायलाई विशेष अधिकार चाहिँ उपलब्ध गराउनुपर्छ भनेर बहस गरिराखेको सन्दर्भ छ र यसलाई तपाईँ तर खै त अहिलेसम्म परिणाम त देखिन सकेन। अहिले तपाईँहरू त्यत्रो आन्दोलन गरिरहनु भएको छ, त्यत्रो सत्तामै भएको दलले पहल कदमी गर्नै सकेन। समानुपातिक समावेशी प्रतिनिधित्व वास्तवमा त्यही विशेषाधिकारको अधिकारको रिफ्लेक्सन हो भनेर बुझ्न जरुरी छ। यसलाई मिनिमाइज गरेर बुझ्न हुन्न। यसलाई प्र्याक्टिसमा लैजाने सन्दर्भमा अझै चाहिँ अब छलफल बहस त बाँकी नै छ। अझै चाहिँ एक प्रकारको आन्तरिक सङ्घर्ष त जरुरी नै छ। त्यसैले प्रश्नकर्ता साथीहरूले भन्नुभएको जस्तै खास गरी आरक्षण जो चाहिँ अब को एजेन्डा जहाँ जहाँ दिनु पर्थ्यो त्यहाँ नभइकन अलि चाहिँ अब यो जागिरमा मात्रै भयो कि भन्ने उहाँहरूको आरोप छ। यो वास्तवमा निजामती प्रशासन भनेको स्थायी सत्ता हो। त्यस कारण त्यो स्थायी सत्तामा उत्पीडितहरूको चाहिँ समान सहभागिता समानुपातिक सहभागिताको सुनिश्चित आरक्षणले मात्रै गर्दैन, अझै समानुपातिक समावेशी प्रतित्वको व्यवस्थाले मात्रै गर्छ भनेर उहाँहरूले बुझ्न जरुरी छ। डाक्टर बुद्धि कार्यक्रममा समय दिनुभयो, स्टुडियोसम्म आएर आफ्नो विचार राखिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। अनिलजी, यहाँ र यहाँको यो कान्तिपुर FM 96.1 को सम्पूर्ण परिवारलाई म मेरो चाहिँ अब समुदायको तर्फबाट, नेपालको दलित आन्दोलनको तर्फबाट, उत्पीडित क्लस्टरहरूको तर्फबाट, अहिले चलिराखेको आरक्षण आन्दोलनको तर्फबाट आफ्ना विषयहरू राख्ने जो मौका दिनुभयो यहाँलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद। हस् त आजको लागि कार्यक्रमको समय सकिएको छ। कार्यक्रममा आज हामीले डाक्टर बुद्धि नेपालीसँग आरक्षण र समावेशिताको विषयमा केन्द्रित भएर छलफल गऱ्यौँ। पछिल्लो समय लोकसेवा आयोगले निकालेको विज्ञापन र त्यसले लिइरहेको परीक्षाका सम्बन्धमा विरोध जुन जारी छ काठमाडौँमा, त्यही विषयमा केन्द्रित भएर छलफल गऱ्यौँ। कार्यक्रममा प्रश्न टिपाउने र सुनेर साथ दिने तपाईँ श्रोतालाई धेरै धेरै धन्यवाद। फरक प्रसङ्ग र अतिथि लिएर भोलि हामी कार्यक्रममा फेरि आउनेछौँ। आज कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मी सहित प्राविधिक साथी कृष्ण भण्डारी र रवि श्रेष्ठसहित म अनिल परियार बिदा माग्छु। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।